हरेक कुराको यो गरुड सेक्युरिटीमा हर्षित छ। गरुड सेक्युरिटीमा नराम्रो व्यवहार हामीले पनि गरेको छैन र उहाँले पनि गरेको छैन। हामीलाई जुन दिनपर्ने सेवा सुविधा हो मल्ल होटलले हामीलाई एकदम क्विक रिएक्सन फोर्स जसरी यहाँ पुलिस आर्मीको छ झन्डै त्यत्तिकै मात्र छ। एउटा उपमा तपाईँलाई मैले यही कार्यक्रम मात्र के दिन चाहन्छु भने कुनै ठाउँमा यहाँ केही भइहाल्यो भने, कुनै ठाउँमा आगो भइहाल्यो भने, कुनै ठाउँमा त्यस्तो एक्सिडेन्ट भइहाल्यो भने यहाँ गरुड सेक्युरिटीले थाहा पाउनुपर्छ यति छिटो आउँछ कि यति छिटो आउँछ कि समयको दूरी र बाटोको दूरी हेरेर 15देखि आधा घन्टा बराबर त्यहाँ क्विक रिएक्सन फोर्स आइपुगेको हुन्छ। त्यही कारणले गर्दाखेरि मैले गरुड सेक्युरिटी रोजेको हो। सफलचन्द्र शाहले जुन किसिमको यो एउटा गरुड कम्पनीलाई ह्यान्डलिङ गर्नुभएको छ, उहाँ एमडी भएर ह्यान्डलिङ गर्नुभएको छ, उहाँको व्यवहार एकदमै राम्रो छ। सफलचन्द्र शाहको व्यवहार अति नै राम्रो छ। गरुड सेक्युरिटी श्रम ऐन अनुसार चलेको छ। जुन नेपाल सरकारले तोकेको रेट हरेक कुरा तलब सेवा सुविधादेखि लिएर नेपाल सरकारको नियम कानुनलाई मानेर नै गरुड कम्पनी अगाडि बढेको छ। म किनभने खुसी छु, म जस्ता हजारौँ सेक्युरिटी खुसी छन् किनभने सेवा सुविधा राम्रो दिएको छ, मेरो परिवारलाई राम्रोसँग पाल्ने मौका दिएको छ। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन यतिखेर म लैनचौर आइपुगेको छु मल्ल होटलमा। तपाईँले देख्न सक्नुहुन्छ गरुड सेक्युरिटीको सुपरभाइजर हुनुहुन्छ। दर्शकबिन आज म गरुड सेक्युरिटीको सुपरभाइजरसँग कुराकानी गर्दैछु। गरुड सेक्युरिटीमा काम गर्दाखेरिको उहाँको अनुभव र गरुड सेक्युरिटीमा काम गरिरहँदाखेरिको अनुभव मात्रै नभएर गरुड सेक्युरिटीमा के छ त सेवा शुल्क र अरू कम्पनी भन्दा के फरक छ त यो कम्पनीमा, म यसकै विषयमा कुराकानी गर्नेछु। तपाईँले देख्न सक्नुहुन्छ युनिफर्म एकदमै पर्फेक्ट छ र तपाईँको पोजिसनमा बसिरहनु भएको छ। उहाँ एकदमै निरन्तर यो यतिखेरको समयमा तपाईँको 12 बजेको छ। 12 बजेको टाइममा चाहिँ म फलोअप रिपोर्टिङको लागि यो लैनचौर आइपुगिराख्दाखेरि तपाईँको उहाँलाई देखिसकेपछि मैले केही कुराकानी गरौँ लाग्यो। त्यही भएर चाहिँ मैले उहाँसँग कुराकानी गर्नको लागि जमर्को बनाएर चाहिँ मैले उहाँसँग कुराकानी गर्दैछु। हेर्दै गर्नुहोला। दर्शकबिन, गरुड सेक्युरिटीले 5000 जनालाई रोजगार दिएर विदेश जान नपर्ने हिसाबले चाहिँ गरुड सेक्युरिटी कम्पनीले चाहिँ निरन्तर जति पनि बेरोजगारी छ बेरोजगारलाई चाहिँ रोजगार दिएर राखिरहनु भएको छ भनेर पनि भन्न चाहन्छु। भने साथै आज म सुपरभाइजर गरुड सेक्युरिटीको सुपरभाइजरसँग कुराकानी गर्दैछु। आज जुन मल्ल होटलमा चाहिँ उहाँले निरन्तर सुपरभाइजर गरिरहनु भएको छ, के कस्तो छ सबै कुराहरू म बुझ्नेछु। हेर्दै गर्नुहोला। नमस्ते, स्वागत छ। नमस्कार, स्वागत छ हजुरलाई पनि। तपाईँको नाम? मेरो विक्रम पाण्डे छेत्री। कति भयो गरुड सेक्युरिटीमा काम गर्नुभएको? मैले गरुड सेक्युरिटीमा काम गरेको पहिला चाहिँ मैले 1 वर्ष खाएको थिएँ। त्यसपछि अहिले मैले लगभग मेरो 1 वर्ष हुन लाग्यो, लगभग मेरो 2 वर्ष पुरा हुन लाग्यो गरुड सेक्युरिटीमा। 2 वर्ष हुन आँट्यो तपाईँले गरुड सेक्युरिटीमा काम गर्नुभएको। कस्तो लागिरहेको छ गरुड सेक्युरिटीमा काम गर्दाखेरिको छेड? अब यो गरुड सेक्युरिटीमा चाहिँ मलाई यो जुन काम गर्दाको छेड छ, यो गरुड सेक्युरिटी नितान्त अरू सेक्युरिटीभन्दा धेरै फरक छ। यसमा सेवा सुविधादेखि लिएर हरेक कुराको यो गरुड सेक्युरिटीमा धेरै सुविधा। मात्रै एउटा एक शब्दमा भन्न पर्दाखेरि गरुड सेक्युरिटीमा एउटा पिन्सिन छैन, अरू हर्षित छ गरुड सेक्युरिटी। त एकदमै फेल छन् नि मानिसहरू, हैन र? त्यसमा त एकदम उनै छ। त्यसमा मान्छेहरू चाहिँ त अब एकदम कडेरीमै छ हाम्रो सेक्युरिटीहरू। तपाईँको सेक्युरिटी कम्पनी र अरू सेक्युरिटी कम्पनीमा मैले धेरै भिन्नता देखेको छु, हैन? जुन तपाईँको सेक्युरिटी कम्पनीमा चाहिँ जागिर खानको लागि के गर्नु? हाम्रो यो गरुड सेक्युरिटीमा जागिर खानको लागि अरू सेक्युरिटी भन्दा जुन तपाईँले भन्नुभयो भिन्नता देखिया भन्नुभयो, यो एकदम सही कुरा भन्नुभएको छ तपाईँले। किनभने भिन्नता नै छ यो गरुड सेक्युरिटी। एक त गरुड सेक्युरिटी यो आइएसओ प्राप्त गरेको कम्पनी हो। यसमा जागिर खानको लागि मिनिमम पनि एउटा 8 क्लास पास गरेको मान्छे हुनुपर्छ। यसमा चाहिँ 8 क्लास पास गरिसकेपछि पनि उसले आएर गरुड सेक्युरिटीको एउटा तालिम केन्द्र छ चप्पल कारखानामा भन्ने ठाउँमा, त्यहाँ गएर उसले आफ्नो डकुमेन्टहरू पढाइ डकुमेन्टहरू सबै कुरा पेस गर्नुपर्ने छ र उसले 15 दिनसम्म एउटा सिभिलियन भाइ बहिनीहरू आएर पनि 18 वर्ष पुगेका 5 फिटभन्दा माथिको 5 फिटभन्दा तलको मान्छे यसमा गरुड सेक्युरिटीमा अलाइबल हुँदैन। 5 फिटभन्दा माथिको मान्छेहरूलाई भर्ना लिएर 15 दिनसम्म तालिम दिएर त्यो तालिमको अवधिमा नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीको एकदम दक्षतार
गुरुजीहरूबाट चाहिँ उहाँहरूले चाहिँ 15 दिनसम्म तालिम गर्नुपर्छ र त्यसपछि मात्र उहाँहरू 15 दिन तालिम गरिसकेपछि पनि ए ग्रेड ल्याएर मात्रै उहाँहरू गरुड सेक्युरिटीमा चाहिँ समावेश हुन पाउनुहुन्छ। त्यसै चाहिँ म भर्ना भइहालेँ, अब म चाहिँ गरुड सेक्युरिटीमा म जाहिर खान पाउँछु भनेर चाहिँ उहाँहरूले त्यति हुप गर्नु हुँदैन। जति एकदम कोसिसै गर्नुपर्छ, तालिमको अवधिमा राम्रो कोसिस गर्नु पर्यो, पास हुनु पर्यो, लिखितमा पास हुनु पर्यो, हरेक चिजमा पास हुनुपर्छ। कति घन्टा ड्युटी गर्नुहुन्छ? गरुड सेक्युरिटीमा 12 घन्टा ड्युटी छ, किनभने 12 घन्टा ड्युटी भनेको सेक्युरिटीको 12 घन्टा ड्युटी भनेको इन्टरनेसनल नै हो, यो संसारमा उनै छ। किनभने सेक्युरिटीमा चाहिँ अब 12 घन्टा हामीले ड्युटी गर्नुपर्छ। 12 घन्टा ड्युटी गर्नुहुन्छ, 30 दिन गर्नुहुन्छ? हामीले 12 घन्टा ड्युटी गर्छौँ, हामीले 30 दिन गरिरहेका छौँ। हामीले कतिजनाको सुपरभाइजर तपाईँ? म अहिले चाहिँ यहाँ लगभग 6 जनाको मात्रै छु। म यहाँ हाम्रो गरुड सेक्युरिटी यहाँ 6 जना मात्रै छ अहिले यतिखेर। यो 19ले गर्दाखेरि यहाँ मान्छे कम छ, अहिले चाहिँ 6 जना मात्रै छौँ हामी यहाँ। मल्ल होटलमा ड्युटी गर्नु भएको छ, ठ्याक्कै कति भयो? मल्ल होटलमा मैले ड्युटी गरेको चाहिँ 1 वर्ष हुन लाग्यो। यहाँको जुन क्लाइन्टले गर्ने तपाईँलाई व्यवहार कस्तो गर्नुहुन्छ? यहाँको क्लाइन्टले गर्ने व्यवहार एकदमै राम्रो गर्नुहुन्छ हामीलाई। यहाँको जुन हामीले यहाँ पाएको छौँ, हामीले 1 वर्ष मैले लगभग यो मल्ल होटलमा काम गरेँ। यहाँ कुनै दिन पनि यो अहिले मैले 1 वर्षको अवधिमा यहाँको मल्ल होटलका स्टाफहरूदेखि लिएर मल्ल होटलको क्लाइन्टदेखि लिएर हरेक किसिमको मान्छेहरूदेखि लिएर हामीले एक दिन पनि उहाँहरूसँग त्यस्तो नराम्रो व्यवहार हामीले पनि गरेको छैन र उहाँले पनि गरेको छैन। हामीलाई जुन दिनपर्ने सेवा सुविधा हो मल्ल होटलले हामीलाई एकदम राम्रोसँग दिइराखेको छ। तपाईँ जुन गरुड सेक्युरिटीमा आउनुभन्दा केही वर्ष अगाडि नेपाल आर्मीमा हुनुहुन्थ्यो? हजुर, म जुन यो गरुड सेक्युरिटीमा जाहिर खानुभन्दा पहिला म नेपाल आर्मीमा थिएँ। नेपाल आर्मीमा रिटायर भएर पनि म 2-4 वर्ष म बाहिर पनि सेक्युरिटी इन्टरनेसनल सेक्युरिटीमा काम गरेको मान्छे हो। म तपाईँले गरुड सेक्युरिटी नै किन रोज्नुभयो? किनभने गरुड सेक्युरिटीमा मैले सबै सेक्युरिटी हुन त छन्, नेपालमा धेरै सेक्युरिटीहरू छन्, तर गरुड सेक्युरिटीको सेवा सुविधादेखि लिएर हरेक कुराहरू यसमा जुन किसिमको अब जस्तै डिप्ली गरेको छ, यहाँ कसैलाई केही परिहाल्यो भने इमिडिएटली एक्सन, क्विक रिएक्सन फोर्स जसरी यहाँ पुलिस आर्मीको छ, झन्डै त्यत्तिकै मात्र छ। एउटा उपमा तपाईँलाई मैले यही कार्यक्रम मात्र के दिन चाहन्छु भने कुनै ठाउँमा यहाँ केही भइहाल्यो भने, कुनै ठाउँमा आगो भइहाल्यो भने, कुनै ठाउँमा त्यस्तो एक्सिडेन्ट भइहाल्यो भने यहाँ गरुड सेक्युरिटीले थाहा पाउनुपर्छ यति छिटो आउँछ कि यति छिटो आउँछ कि समयको दूरी र बाटोको दूरी हेरेर 15देखि आधा घन्टा बराबर त्यहाँ क्विक रिएक्सन फोर्स आइपुगेको हुन्छ। त्यही कारणले गर्दाखेरि मैले गरुड सेक्युरिटी रोजेको हो। तपाईँको सुरक्षा, तपाईँको जीवनको कतिको भविष्य छ यो कम्पनीमा? मेरो सुरक्षा र मेरो भविष्यको लागि पनि गरुड सेक्युरिटीले दिएको छ। मैले तपाईँलाई पहिले नै मैले अवगत गराइसकेँ। यो कम्पनीमा अहिले पेन्सन छैन, नत्र हर चिज छ। किनभने अहिले तपाईँले सोधेकै यही क्वेसन मैले भन्न चाहन्छु। सेवा सुविधा भन्नाले जस्तै म अहिले यहाँ ड्युटी बसिरहेको छु, मलाई कुनै केही घटना भयो भने गरुडले इमिडिएटली मलाई राम्रो हस्पिटलहरू गरुडले लिएको छ। जस्तै नर्भिक हस्पिटल लिएको छ, वीर हस्पिटल लिएको छ, ग्रान्डी हस्पिटलहरू लिएको छ। हाम्रो यो कार्ड भइसकेपछि गरुडलाई त्यहाँ लगेर हामीलाई चाहिँ इमिडिएटली हामीलाई चाहिँ भर्ना गरेर के सम्बन्धी हो गरुडले पनि त्यत्तिकै सहयोग गर्छ हामीलाई। जुन किसिमको हामीलाई एक्सिडेन्ट चेतावती केही भयो भने हाम्रो जीवन रक्षा राम्रोसँग दिएको छ गरुडले। स्यालेरी भनेको टाइममै पाउनुहुन्छ? एकदम भनेको टाइममा पाउँछ। अब किनभने कम्पनी ठुलो छ, यो गरुड कम्पनी भनेको एकदम ठुलो कम्पनी हो। अहिलेको स्थितिमा अहिलेको सरकारले गरेको जस्तो भन्दा पनि अझ मेरो लेभलमा भन्दा पनि अझ धेरै राम्रो नै गरेको छ। किनभने एउटा प्राइभेट कम्पनीले अहिलेको स्थितिमा 8-9 हजार मान्छेलाई चाहिँ एउटा रोजगार दिएको छ। 5,000 जना त यसको सेक्युरिटी मात्रै छ, गरुड कम्पनीमा सेक्युरिटी मात्रै छ। त्यसमा हाउसकिपिङहरू छ, इलेक्ट्रिसियनहरू छ, विभिन्न मेन्टेनेन्सहरू छ। तपाईँले जुन किसिमको चाहियो, जुन किसिमको पावर चाहियो तपाईँले तुरुन्तै गरुडले दिन सक्छ। तपाईँ जुन सुरक्षाकर्मीमा हुनुहुन्थ्यो, सुरक्षाकर्मी र गरुड सेक्युरिटीमा के फरक छ? गरुड सेक्युरिटीमा सुरक्षाकर्मी भन्नाले गरुड सेक्युरिटीमा धेरै फरक छ। अन्तको अरू सुरक्षाकर्मी गरुड सेक्युरिटीमा फरक छ भने हरेक चिज जानेको हुन्छ। गरुड सेक्युरिटीमा जुन मान्छेले सेक्युरिटी गार्ड गरेको हुन्छ, जुन कम्पनीमा गरुड सेक्युरिटीमा काम गरेको हुन्छ, त्यसले हरेक चिज जानेको हुन्छ। एउटा तपाईँले भनेकै जस्तो के फरक छ भन्दाखेरि जस्तै यहाँ मान्छे यहाँबाट नि एउटा व्यक्तिलाई ल्याएर पनि यो कपडा लाएर तैँले लाएर यहाँ गेटमा बस है भन्यो भने त्यो पनि गाडै हो। तर हामी यो गरुडको कपडा लाएर यहाँ बस्ने पनि गाडै हो। त्यसमा धेरै भिन्नताहरू छन्। यहाँ आउने क्लाइन्टहरूदेखि लिएर स्वागत गर्नेदेखि लिएर बोल्ने प्लानदेखि लिएर हरेक किसिमको व्यवहारमा गरुडमा, किनभने तालिम ट्रेनिङमा निपुण भएको व्यक्ति गरुडले लिन्छ र जहाँ एउटा महावाणी छ, जहाँ गरुड छ म त्यहाँ सुरक्षा छु भन्ने एउटा महावाणी छ। गरुडले सेवा दिएको छ, त्यही भएर नि गरुड राम्रो छ। वाचम्यानमा र सेक्युरिटीमा पाउनुपर्ने तपाईँले भिन्नता के पाउनु भएको छ, र साथै सेक्युरिटी गार्डमा र वाचम्यानमा के फरक छ? सेक्युरिटी गार्ड भनेको
हरेक किसिमको सबै कुरा सेक्युरिटी गार्डले एउटा जिम्मेवारी लिन सक्ने चाहिँ सेक्युरिटी गार्डमा हो। वाचम्यान भनेको एउटा बाटा गेटमा बस्ने पाले भनिम पाले मात्रै हो। त्यसमा सेक्युरिटी गार्ड र पालेमा धेरै भिन्नता छ। अब जस्तै सेक्युरिटी गार्ड भनेको चाहिँ विभिन्न आर्मी पुलिसहरूले चाहिँ तालिम दिएर निपुण बनाएर चाहिँ उनीहरूलाई यसले अब सेक्युरिटी काम गर्न सक्छ है, यसले सेक्युरिटी गार्ड गर्न सक्छ है। जुनसुकै ठाउँमा पनि कल कारखाना होटेलदेखि लिएर हरेक ब्याङ्कदेखि लिएर हरेक ठाउँमा यसले सेक्युरिटी गार्ड गर्न सक्छ भन्ने हिसाब किताबले सेक्युरिटी गार्डलाई त्यसरी सेक्युरिटी गार्ड भनिन्छ भने वाचम्यान भनेको तालिम गरेको उनीहरूले तालिम गरेको हुन्न, त्यत्तिकै मात्रै उनीहरूलाई खटाएको हुन्छ। पाले भन्छ, त्यसलाई पाले भनिन्छ। जुन तपाईँ गरुड सेक्युरिटीमा काम गरिरहँदाखेरि कस्ता कस्ता मान्छेसँग तपाईँले सङ्गत गर्नुभयो र कस्ता कस्ता व्यवहार सहनुभयो? अब यसमा राम्रो पनि सहनु पर्छ, किनभने सेक्युरिटी गार्डमा जाहिर खाइसकेपछि राम्रो पनि सहनु परेको छ, नराम्रो पनि सहनु परेको छ। तर समग्र रूपमा भन्दाखेरि हामीले आफ्नो व्यवहारले गर्दाखेरि राम्रो नै हामीले धेरै नै राम्रो गरिएको छ। त्यो त के भने आफ्नो जस्तै अब यहाँ म गेटमा ड्युटी बसेको छु, कोही मान्छे आउँछ यहाँ, उहाँहरूलाई मैले गर्ने व्यवहार के हो त, मैले गरेको व्यवहारले पनि उहाँहरू कतिको प्रभाव पर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो हामीले व्यवहारलाई पनि देखाउने कुरा हो। सबै मान्छे त त्यस्तो हुँदैन। कोही मान्छेहरू चाहिँ कस्तो सोचेको छ भने हामी नेपालीले के सोचेको छौँ भने एउटा सेक्युरिटी गार्ड यो गार्ड बस्ने त हो नि, गेटमा बस्ने गार्ड त हो नि यो भन्ने त्यस्तो किसिमको पनि सोचाइका मान्छे हुन्छन्। तर त्यो चाहिँ निम्न मान्छे मात्रै हुन्छन्, थोरै मात्रै हुन्छन्, तर धेरैले राम्रो सोचेको हुन्छन्। जुन तपाईँलाई बाहिरको मानिसले गर्ने व्यवहार जुन त पाले होस् भनेर तपाईँलाई इन्कार गरेर हिँड्ने त्यस्ता मान्छेहरू धेरै भेटिन्छ र पाले भनेर तपाईँलाई धेरै हेप्ने मान्छे पनि भेटिन्छ नि? त्यस्तो पनि भेटिन्छ। हामीले त्यो पहिला उहाँले त्यस्तो भन्नु जाने त्यस्तो मान्छे पनि भेटिन्छ। यहाँ कोही मान्छे पनि होटेलमा हामीले त्यस्तो मान्छे पनि भेटेका छौँ। तर अहिलेको स्थितिमा चाहिँ अब कति मान्छेहरू चाहिँ हामीले राम्रो पनि भेटेका छौँ, नराम्रो पनि भेटेका छौँ। त्यस्तो मान्छेलाई हामीले केही कुराहरू भनेका हुन्छौँ, यस्तो हो उस्तो हो, तपाईँ हामी पनि एउटा जाहिरको सिलसिलामा छौँ, हाम्रो पनि एउटा चाहिँ ऊ छ भन्ने हिसाब किताबले चाहिँ हामीले गरेका छौँ। भनेपछि गरुड सेक्युरिटी कम्पनी तपाईँलाई एकदमै मनपर्छ? मलाई एकदमै मनपर्छ गरुड सेक्युरिटी। तपाईँले जाहिर खाइरहँदाखेरि जुन माथिका तहका मानिसहरू तपाईँको कम्पनीको बोसको नाम के? बोसको नाम चाहिँ सफल चन्द्र शाह। जुन उहाँले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ? सफल चन्द्र शाहले जुन किसिमको यो एउटा गरुड कम्पनीलाई ह्यान्डलिङ गर्नुभएको छ, उहाँ एमडी भएर ह्यान्डलिङ गर्नुभएको छ, उहाँको व्यवहार एकदमै राम्रो छ। सफल चन्द्र शाहको व्यवहार अति नै राम्रो छ। उहाँले चाहेको जस्तो अझसम्म भएको छैन। हामी विभिन्न हाम्रो यो जुन सुपरभाइजरको हरेक किसिमको गार्डको देखि लिएर अब तालिम ट्रेनिङ हुन्छ, यसको बेला बेलामा तालिम ट्रेनिङ हुन्छ। 3 महिना वर्षको 4 फेरसम्म 3 महिनामा रेफ्रेसन तालिम यसले गराउँछ, गरुड कम्पनीले गराउँछ। त्यसमा कमान्डरको पनि बेग्लै तालिम हुन्छ। त्यो कमान्डरको तालिममा चाहिँ सबल विक्रम शाह चाहिँ उहाँले चाहिँ हामीलाई मिटिङ गराउनुहुन्छ। उहाँको जुन किसिमको एउटा कम्पनीलाई चलाउने तरिकाहरू छ, उहाँको एउटा चाहिँ छ, उहाँले एउटा सानो थोरै टुकुरी लिएर चाहिँ आज यत्रो ह्यान्डलिङ गरेर बस्नु भएको छ, यति राम्रो गर्नुभएको छ। अझ पनि राम्रो गर्नुहोस्, अझ पनि यसलाई चेन गर्नुहोस् भन्ने कुरा चाहिँ म उहाँलाई पनि शुभकामना दिन्छु। र मैले एकपल्ट मिटिङमा के पनि कुरा राखेको थिएँ भने हरेक किसिमका सेक्युरिटीहरू नेपालमा उब्जिएका छन्, धेरैले गरुडको कपी गरेका छन्। त्यसलाई पनि अब केही कुराहरू हामीले भिन्नता बनाउने हो कि भनेर मैले त्यो पनि सुझाव दिन तपाईँकै यही कार्यक्रम मार्फत पनि दिन चाहन्छु। जुन सेक्युरिटी कम्पनीहरू त धेरै छन् होइन, मैले धेरैवटा कम्पनी देखेको छु। मैले तपाईँको बोससँग पनि इन्टरभ्यू लिइसकेको छु। जुन उहाँले बोल्नुभएको कुराहरू लागू भइराखेको छ, मेरो कम्पनी यस्तो छ भनिरहँदाखेरि तपाईँ सेक्युरिटी गार्ड जति पनि हुनुहुन्छ र तपाईँ सुपरभाइजर जति पनि हुनुहुन्छ, मैले देखिरहँदाखेरि धेरै राम्रो छ जस्तो लाग्छ मलाई। एकदमै राम्रो छ, किनभने उहाँले भनेको जस्तै र हामीले पाएको पनि एउटा नेपाल सरकारको श्रम ऐन अनुसार गरुड सेक्युरिटी श्रम ऐन अनुसार चलेको छ। जुन नेपाल सरकारले तोकेको रेट हरेक कुरा तलब सेवा सुविधादेखि लिएर नेपाल सरकारको नियम कानुनलाई मानेर नै गरुड कम्पनी अगाडि बढेको छ। शाखा त धेरै नै होला यो कम्पनीको होइन? तपाईँको 5000 जना सेक्युरिटी गार्ड भनिसकेपछि धेरै मानिसहरूलाई रोजगार दिएर राखिरहँदी कम्पनी जुन सबल चन्द्र शाह हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँले यो गरिरहँदाखेरि सेक्युरिटी गार्डमा काम गरिरहँदाखेरि जुन परिवारलाई त्यागेर आउनुहुन्छ अनि 12 घन्टा ड्युटी गर्नुहुन्छ, 30 दिन ड्युटी गर्नुहुन्छ, नुहाउन पाउनुहुन्न, भन्या बेलामा परिवारसँग बस्न पाउनुहुन्न, यी सबै कुरा हेरिरहँदाखेरि तपाईँलाई यो के अरे सेक्युरिटीमा जाहिर खाएर चाहिँ दुःखको महसुस हुन्छ हुँदैन?
मलाई किनभने दुःखको महसुस त हुन्छ, तर मान्छेलाई जति दुःख भए पनि सबभन्दा ठुलो मन हो। मनलाई शान्त लिएको छ। मैले यहाँ बालुवा चालेर खाए पनि अथवा ड्युटी गरे पनि सबभन्दा पहिला सन्तोष लिन पर्यो। मैले 12 घन्टा ड्युटी गरेँ, मैले कतै जान पाइनँ के भने त्यो टेन्सनले लियो भने न त्यसले ड्युटी सही गर्छ न राम्रो ड्युटी गर्छ। म किनभने खुसी छु, म जस्ता हजारौँ सेक्युरिटी खुसी छन् किनभने सेवा सुविधा राम्रो दिएको छ, मेरो परिवारलाई राम्रोसँग पाल्ने मौका दिएको छ, हरेक कुरा दिएको छ। त्यस कारणले चाहिँ म खुसी छु, मलाई त्यति दुःखको अनुभव छैन। यो कम्पनीमा जागिर खाँदाखेरि तपाईँलाई कति दिनको तालिम दिनुहुन्छ? म अब जस्तै मैले अहिले तपाईँलाई पनि भने भुपू हुनुहुन्छ होइन, तपाईँले कति दिनको तालिम गरेर चाहिँ आउनुभयो? जस्तै म नेपाल आर्मीको एउटा भुपू भएर पनि हामी डाइरेक्ट कोही पनि मान्छेलाई गौडुले हायर गर्दैन, लिँदैन। जो चाहे भुपू होस् चाहे सिभिल होस्, भुपूलाई त्यही अनुसार तालिम दिएको हुन्छ। भुपूलाई अब त्यसमा दर्जा अनुसार तोकेको हुन्छ। अधिकृत लेभलले 15 दिनसम्म गरुडमा तालिम गर्नुपर्छ। यो कुनै पनि कम्पनीमा छैन यस्तो। र अन्यथा जेसिओले र इन्सिओले 6 दिनसम्म तालिम गर्नुपर्छ। 6 दिनमा तालिम गरेर त्यहाँ लिखित परीक्षा हुन्छ। त्यो लिखित परीक्षामा पनि हामी पास भइसकेपछि मात्रै हामी गरुड कम्पनीमा जागिर खान मिल्छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिठो कुराकानी राखिदिनु भयो। अन्तिममा दर्शकबिनलाई के भन्न चाहनुहुन्छ र गरुड कम्पनीलाई के भन्न चाहनुहुन्छ? सबैभन्दा पहिला त अब दर्शकबिनलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू यदि रोजगारै गर्नु छ, जाहिरै खानु छ, सेक्युरिटीमा जाहिरै खानु छ भने एकपल्ट गरुड कम्पनीमा आउनुहोस् र यसको सबै कुराहरू बुझ्नुहोस्। र तपाईँ जब गरुड कम्पनीमा जाहिर खानुहुन्छ तपाईँ इन्टरनेसनलमा पनि गएर बिक्नुहुन्छ। कुन कम्पनीमा जाहिर खा भन्दा म गरुड कम्पनीमा चाहिँ सेक्युरिटीमा जाहिर खा भनेपछि तपाईँ विदेशमा गएर पनि गरुड कम्पनीको मान्छेले विदेशमा पनि काम गर्न सक्छ, यसले विदेशमा पनि काम गर्न सक्छ भन्ने कुरा चाहिँ सम्पूर्ण दर्शक महानुभावहरूलाई भन्छु। र गरुड कम्पनीलाई मैले अहिले पनि भनिसकेँ, गरुड कम्पनीको अझै पनि यसलाई धेरै परिमार्जनहरू गर्न पनि छ, धेरै कुराहरू सुधार्न पनि छ। अझै पनि सुधारियोस्, केही कुराहरूलाई अझ यसलाई चाहिँ परिमार्जन गरेर यो भन्दा नि राम्रो अहिले नेपालको नम्बर 1 कम्पनी भएको छ, यसलाई अझ पनि राम्रो होस् भन्ने कुरा म शुभकामना दिन चाहन्छु। धेरै सन्तुष्टि हुनुहुन्छ यो कम्पनीमा जागिर खाएर? म एकदमै सन्तोषी छु। सफलचन्द्र शाहलाई के भन्नुहुन्छ? म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँले नेपाली जनतालाई जुन किसिमको 8-9 हजार जनालाई आजको स्थितिमा एउटा रोजगारी दिनुभएको छ, यसलाई अझ पनि बढाएर अझ पनि धेरै बढाएर चाहिँ धेरैभन्दा धेरै नेपाली जनताले रोजगार पाउन् भन्ने कुरा म उहाँलाई शुभकामना दिन चाहन्छु। पक्कै पनि दर्शकबिन कुराकानी गरिसकेका छौँ हामीले। देखिरहनु भएको छ तपाईँले गरुड सेक्युरिटी कम्पनी कस्तो हो भनेर मैले पहिला पनि हाम्रो सफलचन्द्र शाहसँग इन्टरभ्यू लिइसकेको थिएँ, त्यो कम्पनीको भिजिट गरिसकेको थिएँ भनेर पनि भन्न चाहन्छु। भने आज लैनचौरमा आएर केही कुराकानी गर्छु भनेर हाम्रो विक्रम सरसँग कुराकानी गर्दै थिएँ र उहाँले कम्पनीको बारेमा धेरै राम्रो कुराहरू विवरण गरिरहँदाखेरि धेरै खुसी लागेको छ। यस्ता कम्पनीहरूलाई हामीले सलोट गर्नुपर्छ र यो कम्पनीमा जागिर खान चाहनुहुन्छ भने पक्कै पनि गरुड सेक्युरिटीमा आएर जागिर खानुहोला, अरू कम्पनीमा गएर नभिड्नु होला भनेर पनि भन्न चाहन्छु। भने तपाईँले देखिरहनु भएको छ मल्ल होटेलमा म आइराख्दाखेरि जुन सुपरभाइजर हुनुहुन्छ विक्रम सर, उहाँसँग कुराकानी गर्दाखेरि एकदमै खुसी लाग्यो। ताकि सम्पूर्ण जति पनि सेक्युरिटी कम्पनीहरू हुनुहुन्छ ती कम्पनीहरूलाई चाहिँ गरुड सेक्युरिटीले गर्ने व्यवहार र त्यो कम्पनीले गर्ने व्यवहार धेरै फरक छ। त्यही भएर गरुड सेक्युरिटीमा आएर जागिर खानुहुन हार्दिक अनुरोध गर्दै तपाईँहरूको माझ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। तपाईँले देख्न सक्नुहुन्छ जुत्ता त्यतिकै ठलक्क टल्केको छ, युनिफर्म हेर्न सक्नुहुन्छ अनि वाके टके छ। तपाईँको पुरै आर्मी पुलिसको सिस्टम छ गरुड सेक्युरिटीमा। तपाईँले देख्न सक्नुहुन्छ आइडी कार्ड सट्ट बिर्नु भएको छ, क्याप लगाउनु भएको छ। तपाईँले यो देखिरहँदाखेरि जागिर खाउँ लाग्छ। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ हामीलाई सुझाव सल्लाह दिनुहोला भन्दै म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।